नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी लुम्बिनी प्रदेश सभाको लेखा समितिसँग सम्बन्धित गतिविधिका साथै सांसदहरूको भूमिकाका बारे प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ लेखा समितिका विविध गतिविधिबाट। नेतृत्व अभावमा विगत लामो समयदेखि निष्क्रिय जस्तै रहेको लुम्बिनी प्रदेश सभाको सार्वजनिक लेखा समितिले सक्रियता बढाएको छ। केही समय अघि भएको नेतृत्व चयन र समिति पुनर्गठन पश्चात सार्वजनिक लेखा समितिले आफ्नो सक्रियता बढाएको हो। सार्वजनिक लेखा समितिले लुम्बिनी प्रादेशिक अस्पतालको भवन ठेक्का प्रकरण सम्बन्धमा भएका विवादबारे आवश्यक जानकारी लिन लुम्बिनी प्रदेश विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेललाई समितिको बैठकमा बोलाएको छ। बैठकमा प्रमुख कार्यकारी अधिकृत पोखरेललाई आवश्यक कागजात समेत उपस्थित गराई उक्त ठेक्का प्रकरणबारे उठेका प्रश्न र जिज्ञासाका बारेमा जानकारी लिएको समितिले जनाएको छ। बैठकमा समितिका सभापति र सदस्यहरूले लुम्बिनी प्रादेशिक अस्पतालको भवन ठेक्का प्रकरणको बारेमा भए गरेका घटनाक्रम र गतिविधिबारे जानकारी लिएको र सार्वजनिक लेखा समितिले निभाउनुपर्ने भूमिकाबारे छलफल भएको समितिका सभापति विष्णु प्रसाद पन्थीले जानकारी गराउनु भएको छ। बैठकमा सभापति पन्थीले प्रदेश सरकार र प्राधिकरणलाई विधिसम्मत ढङ्गले अघि बढ्न निर्देशन दिएको पनि बताउनु भएको छ। अनियमितता भयो भन्ने चाहिँ सेटिङ भयो भन्ने गुनासोहरू आएका छन्। सार्वजनिक तब्बरले पनि अब सार्वजनिक चाहिँ माध्यमहरूमा आएका देखिराख्नु भएको छ। त्यसमा चाहिँ के हो सत्य तथ्य, त्यसमा विरोधका लागि विरोधी चाहिँ रूपमा आएको हो वा त्यसमा वास्तविक केही चाहिँ कुरा छ, त्यसलाई बुझ्नको लागि त्यसको कार्यकारी अधिकारीलाई ठेक्का प्रक्रियासँग सम्पूर्ण कागजातहरू लिई उपस्थित हुने चाहिँ स्वयं आफै उपस्थित हुने भन्ने निर्णय गरियो। सो अवसरमा प्रमुख कार्यकारी अधिकृत पोखरेलले उक्त अस्पताल भवन ठेक्का प्रकरणमा विगतमा केही कमी कमजोरी भएको स्वीकार्दै यसलाई सच्याएर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। केही मान्छेहरूले आफ्नो अभिष्ट पूरा गर्न नसकेपछि अनावश्यक विवाद सिर्जना गरेर खेल्न खोजेको उल्लेख गर्दै अधिकृत पोखरेलले अब विधिसम्मत ढङ्गले अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। हामी सबै चिजहरू हामी नियमसँग तरिकाले गर्छौँ। आज लेखा सम्बन्धमा सबै कुराहरू राख्यौँ। हाम्रो ऐन नियमले दिएका र टेक्दै आछौँ र हामीले त्यसको लागि जतिसक्दो प्रोजेक्ट राम्रो चाहिँ निर्माण व्यवसाय आएर समयमा काम सिद्धोस् भनेर गरेका छौँ। यो चाहिँ पहिले चाहिँ एउटा बिग्रिसकेको हुनाले त्यो पहिलेकै मान्छेहरूले दुःख दिइआएको हो। उनीहरूले आफ्नो इच्छा पुरा नभएपछि जुन चाहिँ राइट छैन, गलत थियो र त्यसलाई चाहिँ अहिलेको लागि पनि डिस्टर्ब गर्न नपाए हुन्थ्यो भनेर चाहिँ उनीहरू गलती गरेको देखिन्छ। त्यसलाई हामीले क्लियर गर्छौँ। एउटा उहाँले मुद्दामा गइरहनु भएको, मुद्दा हालिरहनु भएको छ, यद्यपि उहाँको राइट कायम छैन। अदालतले शुद्ध तेरो चाहिँ स्टेटर पाउँदैनस् भनेर भनिसकेको अवस्था छ र त्यसैमा उहाँहरूले यसलाई पनि डिस्टर्ब गरिरहेको देखिन्छ। अब स्मृति जान्छ अगाडि बढ्छ, प्रोजेक्ट जान्छ, किनभने चाहिँ यसलाई त जानुपर्छ। किनभने यसमा अहिलेसम्म हेर्दाखेरि हामीले 6वटा बिल्डरहरू आइसकेका छन् होइन। अझै हामीले 15 दिनको म्याद थप्दैका छौँ, थप पनि आउन सक्छन्। त्यो आएपछि त्यो उहाँहरू मध्येबाट जसले चाहिँ कम्पिटेटिभ बिल्डिङमा चाहिँ पाउनुहुन्छ उहाँले गरेर जानुहुन्छ। यसमा कुनै रोक्नुपर्ने पछुताउनु पर्ने गुन्जाइस नै छैन। म्याद थप गर्ने कारण हामीले जुन यो एउटा कसैले मुद्दा हालिदियो, अदालतले विचाराधीन छ, विचारिरहेकोमा जुन अवस्था छ त्यही अवस्थामा राख भन्ने हुन्छ अदालतले होइन। त्यो हुनाले हामीले अर्को हप्ता हामीले बुधबार चाहिँ छलफल गर्नेछौँ। त्यस बेलासम्म यसलाई म्याद थप गरौँ। पछिल्लो टेन्डरमा 6वटा निर्माण कम्पनीहरू सहभागी भइसकेको र म्याद थप गरिएको अवस्थामा यो सङ्ख्या अझै बढ्ने विश्वास समेत व्यक्त गर्दै उहाँले बाहिर उठेका प्रश्न र जिज्ञासाहरू क्रमशः निराकरण हुँदै जाने समेत प्रश्न पार्नुभयो।
लुम्बिनी प्रदेशको सार्वजनिक लेखा समितिले आफ्नो कार्यक्षेत्र र सरकारवाला विषयमा तदारुकता बढाउने सम्बन्धमा लघुवित्त वित्तीय संस्थाहरूसँग छलफल गरेको छ। प्रदेशका विभिन्न जिल्लाका ग्रामीण तथा विपन्न वर्गका सामूहिक जमानीमा आधार बनाई बिना धितो ऋण लगानी गर्ने र गरिबीको रेखामुनि रहेका समुदायमा आर्थिक गतिविधि बढाउने उद्देश्यले स्थापना भएका त्यस्ता लघुवित्त वित्तीय संस्थाहरूसँग छलफल तथा अन्तर्क्रिया गरिएको हो। छलफल तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी लघुवित्त वित्तीय संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले विपन्न तथा गरिब नागरिक, खास गरी महिलाहरूलाई आर्थिक सामाजिक रूपले सशक्त बनाउने उद्देश्यले कर्जा प्रवाह र असुली गर्दै आएको बताएका छन्। सहभागीहरूले सामूहिक जमानीमा बिना धितो कर्जा लगानी गरी सानोतिनो उद्यम व्यवसाय मार्फत उनीहरूको आय आर्जन बढाउने र आत्मनिर्भर बनाई सरकारले अङ्गीकार गरेको दिगो विकासको लक्ष्य हासिल गर्ने उद्देश्य पूरा गर्न सघाउ पुर्याउन लघुवित्त संस्थाहरू प्रयत्नशील रहेको जानकारी गराएका थिए। कार्यक्रममा सहभागीहरूले लघुवित्त क्षेत्रका समस्या र समाधानका उपायहरूको बारेमा चर्चा गर्दै बैंकिङ क्षेत्रमा देखा परेको तरलता अभाव र विभिन्न चुनौतीहरूका बावजुद कर्जा प्रवाह गरिरहेको जानकारी गराएका थिए। उनीहरूले समस्या समाधानका उपायहरू अवलम्बन गर्ने सवालमा भने सरकारबाट अपेक्षाकृत सहयोग नपाएको गुनासो समेत गरेका थिए। सार्वजनिक लेखा समितिका सदस्यहरूले बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो लगानीको दायरा बढाउँदै क्षमता अभिवृद्धि गर्दै जानुपर्ने आवश्यकता औँल्याएका थिए। एउटा गरिब निमुखा वर्गको तल्लो लेभलको जसको चाहिँ नि आफ्नो जग्गा जमिन बेचेर तिर्ने हैसियत छैन, उहाँहरूलाई छुट हुन्छ भन्दा उहाँहरूको सहयोग हुनुभएको छ। त्यो कुरो उहाँहरूको पक्षमा त पोजिटिभ छ, तर यसको पछाडि के छ भन्ने कुरा चाहिँ उहाँहरू सबैलाई थाहा छैन। पछि जिम्मेवार चाहिँ समूह हुन्छ, त्यो समूहभरि तिर्नुपर्छ त्यो पैसा त। त्यसको लागि अब समूहले त उसलाई चाहिँ अब पैसा तिर्नुपर्छ कहिले कसरी कहिलेसम्म भनेर भन्छ। त्यो हुँदाखेरि ठाउँ दिँदाखेरि चाहिँ एउटा हाम्रो हामी राज्य समक्ष यी कुरा चाहिँ उठाउँछौँ सार्वजनिक लेखा समितिको तर्फबाट। यत्रो क्राइसिस आउँदाखेरि र त्यो समस्याले चाहिँ आकार ग्रहण गरिरहँदाखेरि राज्य किन मौन छ? कि त यो समस्या सिर्जना गर्नेहरूसँग राज्यको चाहिँ उपल्लो निकायमा बस्नेहरूको लिङ्क छ। समितिका सदस्यहरू भोज प्रसाद श्रेष्ठ, रेवती रमण शर्मा, रमा अर्याल, धमकली चौधरी र रामजी प्रसाद घिमिरेले मुलुकको अर्थव्यवस्थाको अवस्था हेरेर मात्र बैंक तथा वित्तीय संस्थाहरूले योजना बनाउनु पर्ने कुरामा जोड दिँदै वित्तीय साक्षरता र अनुगमनलाई पनि प्रभावकारी बनाउनु पर्ने बताउनु भएको थियो। थुप्रै समस्या र चुनौतीका बावजुद प्रदेश सभाको पहिलो अभ्यास उपलब्धिमूलक रहेको लुम्बिनी प्रदेश सभाका सदस्यहरूको भनाइ छ। संघीयता कार्यान्वयनका सवालमा प्रदेश सभाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रदेश सभा सदस्यहरूले जनताको नजिकको सरकारका रूपमा प्रदेश सरकार स्थापित भएको बताउनु भएको छ। लुम्बिनी प्रदेश सभाका सदस्यहरूले थुप्रै समस्या र चुनौतीहरूका बावजुद प्रदेश सभाको विगत 4 वर्ष उल्लेखनीय रहेको बताउनु भएको छ। संघीयता कार्यान्वयनका सवालमा प्रदेश सभाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रदेश सभा सदस्यहरूले जनताको नजिकको सरकारको रूपमा प्रदेश सरकार पाएको समेत बताउनु भएको छ। नेपालमा प्रदेशको स्थापना र अभ्यासको हिसाबले प्रदेश संरचना पहिलो भएकोले चुनौतीहरू पनि प्रशस्तै रहेको उहाँहरूले बताउनु भएको छ। जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफूहरूको मूल उद्देश्य रहेको दाबी समेत गर्नुभएको छ। मैले मतदाताहरूलाई सार्वजनिक अपिलमै पनि के भनेको थिएँ भने म सकेसम्म राम्रो गर्छु, राम्रो गर्न सकिनँ भने पनि नराम्रो चाहिँ गर्दिनँ। हामीले निर्वाचित गरेर पठाएको सांसदले यति बदमासी गर्यो भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ कुनै हालतमा पनि महसुस हुन दिन्न भनेर भनेको थिएँ। त्यो कुरामा म अहिले पनि अडिग छु र विकास निर्माणका प्रक्रियामा चाहिँ मैले सकेसम्म मैले गरेको छु। तैपनि अब तपाईँ कस्तो हुन्छ भने अब मतदाताहरूको जनताको चाहिँ विकासको अति आकाङ्क्षा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जति आकाङ्क्षा उहाँहरूको छ त्यति सबै त पुरा गर्न सकिएको छैन, तर मूलभूत कुराहरू पुरा गरिएको छ। अर्को कुरो के हुँदो रहेछ भने अब हाम्रो राज्य व्यवस्थाको चरित्र कस्तो छ भनेदेखि यो प्रक्रिया मात्रै खोज्छ, जनताले परिणाम खोज्छ। त्यसो हुँदाखेरि चाहिँ जनता र राज्यको बिचमा ठ्याक्कै समन्वय चाहिँ अहिले पनि हुन सकेको छैन।
यो सङ्घीय संरचनामा प्रदेश नौलो संरचना हो र यो आवश्यकताको आधारमा नै आएको हो र यो जनताको नजिकको सरकार पनि हो र यसले जतिसम्म 4 वर्षसम्म विकास निर्माणका कामहरू गऱ्यौँ उपलब्धिमूलक गरेको छ। किनभने हामीले देख्यौँ सङ्घले ल्याउँदाखेरि पनि जो मन्त्री जुन दलको सरकार रहन्छ त्यो दलका चाहिँ जुन अहिले पावरवाला मन्त्री रहनुहुन्छ उहाँहरूले आफ्नो क्षेत्र आफ्नो जिल्लामा विकास गरेको धेरै पायौँ। त्यो समानुपातिक वितरण चाहिँ केन्द्रको पनि हामीले पाएनौँ। प्रदेशमा करिब त्यस्तो नभएर केही न केही मान्यहरूका योजनाहरू सम्बोधन पनि भएको र केही योजनाहरू चाहिँ सम्पन्न पनि भएको हामीले पाएका छौँ। जस्तै अब खानेपानीका योजनाहरू प्रशस्त अहिले गएको छ, हिजो त्यसरी जान्थेन र कतिपय चाहिँ प्रदेश स्तरको बाटोहरू पनि बनेको छ र धेरै चाहिँ नि अब कृषिमा पनि बजेट विनियोजन भएको छ, हरेकतिर बजेट विनियोजन भएको छ। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रदेश सभा सदस्यहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको जानकारी गराउनु भएको छ। 4 वर्ष अघि विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेश सभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेश सभामा कानुन निर्माण र लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने विषयमा पनि आफूहरूले महत्त्वपूर्ण भूमिका खेलेको प्रदेश सभा सदस्यहरूको भनाइ छ। त्यहाँ अहिलेसम्म 4 वर्षसम्म बित्दाखेरि पनि 5 वर्ष करिब हुन लाग्दा पनि त्यो बाटोको त्यो अरे भन्ने रामपुर खण्डको काम सुरु भएन। त्यसकारण त्यो अब यस वर्ष यस आर्थिक वर्षमा प्रदेश सरकारले बहुवर्षीय टेन्डर गर्नुपर्छ भन्ने माग छ। अब यो एउटा खास काम हुन सकेका छैन, गर्नुपर्ने काम। अरू पर्यटन सम्बन्धी धेरै पूर्वाधारहरू निर्माण गर्न सकिने ठाउँ हो र पर्यटकीय क्षेत्र हो र त्यो पाल्पाके रामपुर जस्तो नगरपालिका जस्तो महत्त्वपूर्ण ठाउँ पनि त्यहाँ पर्ने हुँदाखेरि त्यसमा गर्नुपर्ने धेरै कामहरू सरकारको तर्फबाट भएको छैन। होइन हामीले चाहिँ चरचरीको पुल यो साल हामी सक्दैछौँ। हामी कोल्डाँडा जाने बाटो चरचरी कोल्डाँडा मोटर बाटो त्यो यद्यपि त्यो क्षेत्र भनेको निकै पछाडि परेको क्षेत्र सदरमुकामदेखि नजिक सिद्धार्थमा के अरे राजमार्गदेखि नजिक रहेको हुनाले हामी सडक सुरक्षा कार्यक्रम, पक्की पुल लगायतको चाहिने त्यहाँको चाहिने एउटा विद्यालय निर्माण गर्ने कुरा, त्यहाँको विद्युतीकरण गर्ने कुरा लगायतका काम हामी त्यो गरिरहेका छौँ। निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू र घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू निरन्तर लागिरहेको जानकारी गराउँदै प्रदेशसभा सदस्यहरूले आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल भएको दाबी समेत गर्नुभएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि प्रदेशसभा सदस्यहरूको रहेको छ। तर जनताको परिवर्तनको चाहना र सम्भावनालाई सम्बोधन गर्ने सवालमा प्रदेशको भूमिका बढाउँदै लैजानुपर्ने कुरामा प्रदेशसभा सदस्यहरूको जोड रहेको छ। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य रेवती रमण शर्मासँग कुराकानी गर्दैछौँ। विक्रम सम्वत 2074 सालको आम निर्वाचनमा दाङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को खबाट लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएका रेवती रमण शर्मा सार्वजनिक लेखा समितिका सदस्य हुनुहुन्छ। नेकपा एमालेबाट प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य शर्माले आफू निर्वाचित भएपछि आफ्नो निर्वाचन क्षेत्रका जनताका समस्या, स्थानीय आवश्यकता र समग्र जिल्लाको विकास निर्माण विषयमा आवाज उठाउँदै आएको बताउनुहुन्छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। अब एउटा कुरा के हुन्छ भने राजनीति गर्ने विचार, सिद्धान्त, दर्शनको आधारमा गर्नु एउटा कुराहरू हुन्छ। अनि एउटा लक्ष्य, उद्देश्य, त्यसको प्रक्रिया, अब आन्दोलनहरू, राजनीतिक चाहिने अभियानहरू, साङ्गठनिक चाहिने व्यवस्थापनका कामहरू तिनी गर्नु बेग्लै अनुभवको कुरा हो। अब जनप्रतिनिधि भएर अब जनताका कामहरू, जनताका समस्याहरू, जनतालाई दिने सुविधाहरू, राज्यले गर्नुपर्ने कामहरू, अब त्यसको निम्ति अब नीति निर्माण गरेर कानुन बनाएर गर्ने, वैधानिक उसबाट चाहिँ गर्ने कुराहरू बेग्लै हो र त्यस क्षेत्रको पनि केही अनुभव भएको हुनाले र स्वतः पार्टीमा पनि अब एउटा चाहिँ नि अब पार्टी पनि सरकारमा गएको थियो त्यो बिचमा होइन। अब 51 सालमा सरकार पनि बनेको थियो। अब राज्यले गर्ने काम कुराहरूको बारेमा
जनताहरूलाई बताउने कुराहरू, जनताहरूलाई कन्भिन्स गर्ने कुराहरू, माग गर्ने कुराहरू, सरकारसित माग गर्ने कुराहरू, त्यो जनताको मागहरू, आन्दोलनहरूबाट पनि त्यो कुराहरू सिक्ने कुराहरू थियो र त्यो अवसर मैले पाएको थिएँ। त्यस मानेमा अब नयाँ कुरा चाहिँ भएन। फेरि म चुनावहरू अब यो बिचमा पनि अब संविधान सभाको चुनावमा पनि अब प्रतिस्पर्धामा पार्टीको तर्फबाट उम्मेदवार भएरै ती सब कुराहरूमा जनताको बिचमा जाने काम भइरहेको थियो। अब त्योभन्दा पहिला अन्य उम्मेदवार हुने बेलामा पनि व्यवस्थापन गर्ने, पार्टीको धारणाहरू राख्ने कामहरू गरेको थियो। त्यसो हुनाले म त्यो विषयमा त म स्पष्टै थिएँ। अब नयाँ कुरा चाहिँ त्यो थिएन, तर पनि आफ्नो भूगोल कस्तो छ, त्यहाँको जनताको अवस्था के छ, त्यो अवस्था अनुसारको हुन्छ यो गर्छु त्यो गर्छु भन्ने कुराहरू। त्यो कस्तो हुने रहेछ भन्नुहुन्छ भने एउटा गाउँ र अर्को गाउँको समस्या फरक हुन्छ होइन, एउटा भेग र अर्को भेगको समस्या फरक हुन्छ। अलिकति विकास भएका ठाउँहरूमा माग छुट्टै हुन्छन्। अब विकास नभएका ठाउँहरूमा जनताको चेतना बेग्लै हुन्छ। अब त्यहाँको जीविका रहनसहन बेग्लै हुन्छ, उनीहरूको माग पनि त्यही किसिमको हुन्छ। त्यो ढङ्गले अब जनताको आवश्यकतालाई हेरेर आफ्ना प्रतिबद्धताहरू पनि, अब लिखित पनि प्रतिबद्धताहरू थिए, घोषणापत्रहरू थिए र त्यो अनुसार चाहिँ जनताको बिचमा गइयो र जनताबाट अनुमोदन भएर अब चाहिँ नि प्रदेश सभाको सदस्य अब निर्वाचित भइयो र यहाँ आफ्नो अवधि 5 वर्षको अवधि अब पुरा हुने बेला हुँदैछ। अब यो आत्मसमीक्षा गर्ने, आफ्ना कामको समीक्षा गर्ने बेला पनि हो, किनभने जनताले मूल्याङ्कन गर्ने बेला पनि चाहिँ भएको छ। यही कुरा हो। यहाँको निर्वाचन क्षेत्रका मुख्य समस्याहरू, चुनौतीहरू के छन्? त्यही त मैले भने नि, भूगोल अनुसार छ। अब मेरो क्षेत्रमा विशेष गरेर के पर्छ भनेपछि लमै नगरपालिका पर्छ। नगरपालिका भन्ने बित्तिकै, लमै भन्ने बित्तिकै मान्छेले लमैको चौराहा सम्झिन्छ होइन। त्यो चौराहा भनेको स्वतः त्यो अब त्यहाँ केही भएको छ, केही विकास छ, बजार हो त्यो। अब शिक्षाको क्षेत्रमा पनि त्यो विकास भएको छ, सुविधाको उसमा पनि भएको छ, बिजुली, पानी, टेलिफोन, यस्ता अस्पताल, यस्ता कुराहरूको सुविधा निश्चितै रूपमा त्यहाँ छ। अब त्यो हेरेर मैले सुरुमा पनि भने नि, अहिलेसम्म सरकारी बजेट नपुगेका गाउँ बस्तीहरू सामान्य 20-30 हजारका एउटा चाहिँ नि बाँध बाँधेर, पक्की बाँधबाट कुल्लु नहर गयो भने त्यो खोला टोलातिर अब 20-30 लाखको योजनाले पनि मान्छेको जीवनै कायापलट भएको छ। सुविधा मतलब मजाले 12 मास बग्ने खोलाबाट पानी आएर मजाले सिंचित भएका छन्। अरू तमाम कार्यक्रमहरू चाहिँ त्यस्ताहरूलाई अलग। अब त्यस्ता बस्ती धेरै छन्, अब सबैमा पुगेको छैन, तर जहाँ पुगेको छ त्यहाँका मान्छेहरू अत्यन्त खुसी, उत्साहित, आकर्षित चाहिँ भएका छन्। तीमध्ये ठोस अलिक खास योजनाहरू यहाँले लैजान सफल हुनुभएको ती सम्झना? जस्तो हाम्रो प्रदेश सरकारले पनि त्यो किसिमको योजनाहरू पनि ल्यायो होइन। अब जस्तो भन्नुहोस् स्मार्ट कृषि एउटा गाउँमा हामीले चाहिँ नि स्मार्ट कृषि गाउँ भनेर एउटा चाहिँ रोज्यौँ। त्यहाँ हामीले किसानहरूको जीवनस्तर उठाउने योजनाहरू दियौँ। त्यहाँ व्यावसायिक बनाउने। त्यहाँ त्यो स्मार्ट भनेपछि त्यसमा खास मूल टार्गेट केमा, मूल व्यवसाय के, त्यसपछि उनीहरूको चौतर्फी विकास गर्नु पऱ्यो। त्यसको निम्ति योजनाहरू दियो। त्यसले के गर्ने भयो भन्दाखेरि मान्छेहरूलाई फलाउन ठाउँमा त यस्तो छ, त्यसलाई सिक्ने पनि भयो कि, त्यो विस्तार पनि हुने भयो। अरू छिमेकी गाउँहरूले पनि गर्ने कोसिसहरू गर्ने भयो। किन किसानहरू आफै प्राविधिक पनि भए हेर्नुहोस्। जस्तो जहाँ बाख्रा पालन छ, बाख्राका रोग व्याधिहरू, बाख्राको नस्ल, अनि बाख्राको खोर, उन्नत खोरहरू बनाउनेदेखि लिएर त्यस्ता कुराहरू गरे। अब फलफुल खेती, जहाँ चाहिँ अब हाम्रो क्षेत्रमा त अब नहर पनि छन् हेर्नुहोस्। परगन्ना सिँचाइ योजना भन्ने नहर छ, झुनगोला सिँचाइ योजना भन्ने नहर छ, त्यस्ता पनि छन्। अहिले ड्यामहरू बनेका छन् हेर्नुहोस्। अब कति त प्रकृतिले चाहिँ पाहाडमा यसो थोरै लागतमा पनि राम्रा ड्यामहरू बनेका छन् हेर्नुहोस्। 20-30 लाख 50 लाख
राम्रा ड्यामहरू बनेका छन्। त्यसले सिँचाइमा फाइदा भएको छ, हरियाली भएको छ। हेर्नुहोस् त्यो गाउँ नै अर्कै भएको छ, बाटो बनिएको छ होइन। अब त्यसले गर्दाखेरि मान्छेको जीवन स्तरै भएको छ। अलिकति केही चिज उत्पादन भयो त्यो बजार लैजाने कुरो भएको छ। मान्छेले पैसा भन्ने देख्न भनौँ न आजभन्दा 10-15 वर्ष अगाडि मान्छेले पैसा देख्न पनि रुन्थ्यो होइन। अब अहिले चाहिँ नि गाडीहरू ट्याक्सीहरू चढेका छन्। हेर्नुहोस् बजार आएका छन्, आफ्नो वस्तु बेचेका छन्, बजारबाट किनेर लगेका छन् होइन। त्यो एउटा के भन्दाखेरि गाउँको वस्तु बजारमा, बजारको वस्तु गाउँमा गर्न पनि भएको छ। त्यसमा उनीहरूले मान्छेहरूको जीवन स्तर हिजोको तुलनामा केही भएको छ। तर पनि के छ भन्नुहुन्छ भने मान्छेले त अब सहरको हेर्छ गाउँबाट, त्यो सहरले पनि विदेश हेर्छ। फेरि हेर्नुहोस् त्यस्तै हुन्छ नि। जस्तो विकास भन्ने कुराको त के हुन्छ भन्नुहुन्छ भने अब नारायणघाटबाट हेऱ्यो भने काठमाडौँ एकदम विकास भएको देखियो। बुटुलबाट हेऱ्यो भनेपछि नारायणघाटको विकास भएको देखिन्छ। हामीले लमीबाट हेऱ्यौँ भने धाङको विकास भएको देखिन्छ होइन, बुटोलको भएको देखिन्छ। अब त्यस्तै अब त्यही लमीलाई पनि अलिक गाउँ बस्तीबाट हेऱ्यो भनेपछि लमीमा त्यत्रो विकास भएको छ भन्ने देखिन्छ। त्यस्तो त्यो विकास त्यो त्यस्तो छ। तर के छ भन्दाखेरि आधारभूत आवश्यकता त राज्यको दायित्व हो। त्यसो हुनाले राज्यले शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, स्वास्थ्य यस्ता चिजहरूमा सरकारले चाहिँ नि सबै जनताहरूलाई आधारभूत आवश्यकता दिनुपर्छ, नत्र भने त्यो सरकारै पक्षपाती मानिन्छ। अब विशिष्ट सुविधाहरू कुराहरू अब विशेषज्ञको सेवा सबै ठाउँ पुर्याउन सकिन्न, त्यो चिज हो। एकैपटक सबै ठाउँ पुग्न सक्दैन। त्यसो हुनाले त्यसलाई अलि बिस्तारै गर्दै जाने अथवा विशिष्ट सुविधा दिनको निम्ति एकछिन पर जानुपर्ने होइन। शिक्षाको क्षेत्रमा अलि राम्रो शिक्षा, अलि चाहिँ प्राविधिक ठुलो माथिल्लो शिक्षा लिनको निम्ति अलि पर जानुपर्ने, अलि राम्रो उपचार लिनको निम्ति अलि पर जानुपर्ने होइन। धेरै उत्पादन भयो त्यो बिक्री गर्न अलि अर्को ठाउँमा जानुपर्ने। जस्तो अहिले चाहिँ नि कागती खेतीलाई हामी डाँडा काँडाहरूमा कागती खेती भनेर चाहिँ नि गराइदिएका छौँ। अहिले तमाम यो 5 वर्ष अभियान त मैले चाहिँ फलफुल खेतीमा पनि जहाँ पहाड छ नि त्यहाँ त अहिले सिँचाइका ठुला नहरहरू हुँदैन। जहाँ नहर चल्या छन् त्यहाँ नहरमा त्यही किसिमको उत्पादन। अब जहाँ चाहिँ नि पहाड छ होइन, त्यो सिँचाइको सुविधा छैन, त्यस्ता ठाउँहरूमा चाहिँ नि फलफुल खेतीको त्यो गराउने, बाख्रा पालनको गराउने होइन, अब घाँस खेतीको चाहिँ गराउने, त्यस्ता कुराहरू गरेर जीवन स्तर जनताको उठाउने कुराहरू। तपाईँको निर्वाचन क्षेत्रमा शिक्षा स्वास्थ्यतर्फ चाहिँ कस्तो अवस्था थियो विगतमा, अहिले कस्तो सुधार भएको छ? विगतमा त स्कुलहरूको अवस्था, सरकारी स्कुल त अब गोठ जस्ता। हेर्नुहोस् अब त्यो निजी क्षेत्रले एकदम निजी क्षेत्रको अलि व्यवस्थापन देखिने, तडक भडक देखिने, आकर्षक देखिने र त्यहाँको पढाइ त्यो अलि स्तरको पनि मानिने। सरकारी स्कुल त कस्तो भन्दाखेरि अलिकति अब त्यसलाई फोकस गरेर नीतिगत रूपमा पनि त्यसलाई सुधार गर्नुपर्ने भयो, त्यसलाई पूर्वाधारहरू पनि त्यहाँ गर्नुपर्ने भयो र त्यहाँ सञ्चालकहरू, त्यहाँको अभिभावकहरू होइन, त्यहाँको चाहिने विद्यालयहरू, त्यहाँको विद्यालय प्रशासनलाई चाहिने व्यवस्थित गर्न सक्ने किसिमको भयो भने त्यसलाई त नियम कानुनले पनि असर गरे हुन्छ, त्यहाँको मान्छेको चेतनाले पनि गरे हुन्छ। त्यसले गर्दाखेरि अहिले हाम्रो हो भन्ने भावना, हामीले गर्नुपर्छ भन्ने भावना त्यहाँ चाहिँ जागृत भएको छ र भौतिक संरचनाहरू पनि विकट ठाउँहरूमा पनि सुविधा सम्पन्न चाहिँ विद्यालय भवनहरू बनाउने काम चाहिँ भएको छ। स्वास्थ्य क्षेत्रको अवस्था, स्वास्थ्य क्षेत्रकोमा अब स्वास्थ्य चौकीहरू अहिले निर्माण भएका छन्। तर स्वास्थ्य क्षेत्रको के छ भन्नुहुन्छ भने अब अहिले जचाउनुपर्छ है भन्ने चेत चाहिँ बढ्या छ, त्यो अनुसारको सुविधा चाहिँ हुन सकेको छैन होइन। अब स्वास्थ्य क्षेत्रमा भन्ने हो भने अब स्वास्थ्य चौकीहरू उनीहरूलाई चाहिँ के अरे स्वास्थ्य कर्मीको दरबन्दी दिने कुराहरू, औषधि चाहिने निःशुल्क औषधिहरू चाहिँ पुर्याउने कुराहरूदेखि लिएर त्यो चाहिँ नि अरू इक्विपमेन्टहरू, ल्याब टेस्ट गर्ने उहरू हुनुपर्ने हो। त्यसमा चाहिँ नि हाम्रो क्षेत्रमा कस्तो भने नगरपालिका अब एउटा उपमहानगरपालिकाको 4वटा वडा छन्, गोराई उपमहानगरपालिकाको 4वटा वडा छन् मेरो क्षेत्रमा होइन। तर ती क्षेत्रहरू पनि अलि विकट छन्, बजारदेखि
सदरमुकामदेखि अलि छेउछाउतिर छन् होइन। त्यहाँ पनि एउटा चाहिँ ग्रामीण छ, लमी पनि नगरपालिका हो, भर्खरै नगरपालिका भएको चाहिँ हो। तर त्यहाँ पनि कस्तो भन्दाखेरि अहिले अब प्रदेशबाट ट्रमा सेन्टरको त्यो काम चाहिँ हुँदैछ। ट्रमा सेन्टर भनेको हाइवे भए हुनाले एक्सिडेन्टल केसहरूलाई हेरेर बनाएको हो र त्यहाँ चाहिँ नि सुविधा सम्पन्न हो। त्यो प्रदेशको गौरवको योजना हो। त्यस्तो योजना पनि चाहिँ परिरहेको छ। त्यसले गर्दाखेरि त्यहाँ अलिकति सुविधा अब होला भन्ने मान्छेहरूमा आशा छन्। यही हो फेरि हाम्रो काम अलिक बहुवर्षीय योजना हो। अहिले चाहिँ नि भवनको कन्स्ट्रक्सन भइरहेछ। अब त्यसपछि त्यहाँ त कस्तो भन्दाखेरि बिरामीहरू त्यहाँ पुर्याएपछि त्यहाँबाट रिफर गर्न नपर्ने, सबै त्यहीँबाट सन्चो भएर निस्किने, बरु डक्टर चार्टर गर्ने, आवश्यक पऱ्यो भनेपछि विशेषज्ञ एकदम चाहियो भनेपछि चार्टर गर्ने। तर त्यो बिरामीलाई गर्ने अब ट्रमा सेन्टरको नियमअनुसार त्यो गर्ने एउटा चाहिँ अस्पताल पनि मेरै क्षेत्रमा बन्दैछ र तमाम कामहरू बाटाघाटाहरू पिच हुने कामहरू अब प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरेर योजनाहरू त्यो ढङ्गले चाहिँ गराएको पनि छ। अब सिँचाइका कुराहरू अब हामीले अरू निकायहरूसँग सङ्घका कार्यालयहरूसँग पनि होइन यो प्रधानमन्त्री त्यो कृषि आधुनिकरण परियोजना पनि हाम्रो त्यहाँ छ। उसँग पनि समन्वय गरेर अहिले चाहिँ नि धेरै कामहरू सरकार छ भन्ने अनुभूति, सरकारले गर्छ भन्ने अनुभूति चाहिँ गराउन सकिएको छ। यी विविध सामग्रीसँगै प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधि यति नै। प्रदेश सभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।